साथीहरु म आज माइक्रोसफ्ट एक्सेलमा कमेन्ट डिजाइन मार्फत कुनै पनि व्यक्तिको नाममा यसरी कर्सर राख्ने बित्तिकै फोटो देखाउने वा कसैको नाममा यसरी कर्सर राख्ने बित्तिकै कार्य अनुभवको विवरण अथवा टिप्पणीहरु कुनै कारबाही सम्बन्धी विवरण टिप्पणीहरु अथवा कार्य अनुभव लगायतका विषयहरु चाहिँ कमेन्ट मार्फत कसरी डिजाइन गर्ने भन्ने कुरा यहाँ देखाउन गइरहेको छु। यो कसरी बनाउने कुरा भन्ने यहाँ देखाउँछु। सर्वप्रथम हामीले कुन नामको कसमा चाहिँ राख्ने हो त्यसको बाकस भित्र अथवा यो सेल भित्र राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि चाहिँ इन्सर्ट कमेन्ट भन्ने हुन्छ। यहाँनेर इन्सर्ट कमेन्टमा गर्ने। अब फोटो ल्याउनलाई चाहिँ अलिकति लामो प्रोसेस गर्नुपर्ने हुन्छ। यसलाई भित्रलाई डिलिट गरिदिने, भित्रको सबै अक्षरलाई डिलिट गरिदिने। यहाँनेर कर्नरमा राखेपछि डबल एरो देखिन्छ। यसलाई चाहिँ सानो ठुलो बनाउन सकिन्छ। लेफ्ट क्लिक गरेर सानो ठुलो बनाउन सकिन्छ। यहाँ लेफ्ट क्लिक र ड्र्याग गर्ने, सानो भयो। अब यसलाई ठुलो पनि बनाउन सकिन्छ। यसरी ठुलो सानो यो छेउमा गर्नुपर्छ है यसको लागि। अब यसमा चाहिँ फोटो ल्याउनलाई चाहिँ यसको एउटा कुनै कर्नरमा डबल एरो ल्याउने, राइट क्लिक गर्ने। गरिसकेपछि फर्म्याट कमेन्ट भन्ने हुन्छ, यसमा क्लिक गर्ने। फर्म्याट कमेन्ट भित्र चाहिँ यहाँनेर कलर एन्ड लाइन्स भन्नेमा क्लिक गर्ने। त्यसपछि यहाँ कलर आउँछ। यो कलर भित्रको चाहिँ तल फिल इफेक्ट भन्नेमा चाहिँ क्लिक गर्ने। यहाँ चाहिँ हामीले टेक्सचर राख्न सक्छौं, प्याटर्न राख्न सक्छौं, पिक्चर राख्न सक्छौं। हामीले चाहिँ फोटो राख्दै छौं। फोटोको लागि पिक्चरमा क्लिक गर्ने, तल आएर सिलेक्ट पिक्चरमा क्लिक गर्ने। अब यहाँ चाहिँ तीनटा देखाउँछ, बिङ इमेज सर्चबाट ल्याउने अथवा वन ड्राइभबाट पर्सनलबाट ल्याउने भन्छ। हामी चाहिँ कम्प्युटर भित्र डाउनलोड गरिएको फोटोहरु ल्याउँछौं। त्यसको लागि फर्म अफ फाइलमा क्लिक गर्ने। यसपछि चाहिँ हाम्रो फोटो कहाँ राखेको छ त्यहाँ क्लिक गर्ने। मैले चाहिँ डेस्कटपमा राखेको छु। नवीन कुमार कठायत फोटो आयो, यहाँ आउँछ। त्यसपछि ओके गर्ने। ओके गर्ने यो चाहिँ कम्प्लिट भयो। अब हामीले चाहिँ किरण प्रकाश चन्द्रज्यूको कर्सर राखेपछि उहाँको फोटो आउँछ। नवीन कुमार कठायतकोमा राखेपछि नवीन कुमार कठायतको आउँछ। यो त भयो फोटो राख्ने। अब फोटो बाहेकका अन्य यस्ता कार्य अनुभव, कारबाही सम्बन्धी विवरण राख्नको लागि चाहिँ हामीले कुन नाममा चाहिँ टिप्पणी राख्ने हो अथवा कारबाही सम्बन्धी विवरण, कार्य अनुभव राख्ने हो त्यसमा फेरि राइट क्लिक गर्ने, बाकस भित्र इन्सर्ट कमेन्ट गर्ने। इन्सर्ट कमेन्ट गरेपछि यहाँ पहिलेकोलाई चाहिँ हटाउने। अब यसमा चाहिँ कारबाहीको विवरण भन्नु पर्यो। कारबाहीको विवरण रन लेख्ने। अब यसलाई चाहिँ अब के छ, मिति यतिमा 2081 मा नसियत अथवा ग्रेड रोगका भएको लेख्ने। अन्य लेख्नु छ भने अन्य लेख्ने, छैन भने त्यतिकै छोड्दै जान्छ। टेक्स्ट कमेन्टको लागि धेरै गर्नु पर्दैन। पिक्चर कमेन्ट हाम्रो पिक्चरको लागि ल्याउनु जस्तो गरी हामीले चाहिँ केही गर्नु परेन। अब रामगोपाल साईको बारेमा चाहिँ लेख्नु पर्यो। यहाँ चाहिँ यसको पनि कारबाहीको लेख्नु पर्यो भने यो कोठाभित्र सेल भित्र चाहिँ राइट क्लिक गर्ने। गरिसकेपछि इन्सर्ट कमेन्ट गर्ने। इन्सर्ट कमेन्ट गरेर यो पहिलेकोलाई हटाउने। अब दुई पटक कारबाहीमा परि स्पष्टीकरण सोधिएको यो हुने भयो। त्यसपछि अब मानौ यो प्रेम कठायतको पुरस्कार सम्बन्धी के पुरस्कार पायो भने चाहिँ यो प्रिन्ट हुँदैन। यो विवरण चाहिँ यो टिप्पणीहरु प्रिन्ट गर्दाखेरि प्रिन्ट हुँदैन, तर नाममा कर्सर राख्दा चाहिँ देखिने, निजको विवरण सेभ हुने अथवा निजको विवरण देखिने हो। इन्सर्ट, त्यसपछि यसमा चाहिँ पुरस्कार मिति 2081 मा प्राप्त भन्नु पर्यो। यो विवरण आउँछ। यसरी चाहिँ कमेन्ट डिजाइन गर्न सकिन्छ। अब ठुलो फाइल हुने, ठुलो हुने चाहिँ उसमा चाहिँ हामीले हरेकको विवरण चाहिँ खोजिराख्नु परेन। त्यसमा राखेपछि यो फोटो आयो। यसरी चाहिँ फोटो मार्फत चिन्न सकिने भयो र उसको चाहिँ के भएको छ त्यो विवरण चाहिँ यहाँ राख्न, कमेन्ट मार्फत राख्न सकिने भयो। अब यसलाई थप्नु पर्यो, राइट क्लिक गर्ने, एडिट कमेन्ट गर्ने, बाँकी थप्न सकिन्छ। यो कमेन्ट बक्सलाई ठुलो पनि बनाउन सकिन्छ। राइट क्लिक गर्ने, एडिट कमेन्टमा जाने, यो छेउकोमा लेफ्ट क्लिक गरेर ड्र्याग गरेपछि ठुलो हुन्छ। कमेन्ट ठुलो बनाउन पनि सकिन्छ, सानो बनाउन पनि सकिन्छ। यसको अक्षर साइज, फोन्ट साइज चाहिँ सानो ठुलो पनि बनाउन सकिन्छ। सिलेक्ट गर्ने, यहाँ आएर फोन्ट चेन्ज पनि गर्न सकियो।
सानो ठुलो बनाउन सकिन्छ फोन्ट साइज। यसरी चाहिँ यसको डिजाइन गर्न सकिन्छ। माइक्रोसफ्ट एक्सेलमा कमेन्ट कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ मैले यहाँ देखाएँ। हस्, धन्यवाद।